Hello guys, welcome back to my new blog. Aaja chai bawal talikale gharmai basera homemade kheer recipe chai kasari banera khaincha bhanne video tapaiharu ma chha. Hami saski pasiyedai chhau tesko lagi yo video antim samay hera sath din hola mero pichhari background ma chha uncle le bawal talikale recipe haru chai taiyar parnu hudai chha. Kheer ma ke chhaincha bhanne recipe haru chai taiyar garnus hai guys la. Woo! Ah! Eh, hamro uncle le chai yo ke katnu bhako uncle? Yo badam ho yo. यो कुन बादाम भन्नु हो कश्मीरी बादाम हो यसले भन्छ कश्मीरी बादाम यसलाई चाहिँ खिरले के टेस्ट दिन्छ भन्नुस् त एकदम बिल्कुल टेस्ट डाइट आउँछ यसको हैन एकदम इनर्जी दिन्छ यसले डाइट हो यो चाहिँ खादा पनि यति स्वादिष्ट यो चाहिँ फेरि काजु यो चाहिँ साउथ तिर मात्रै धेरै फल्छ यसको यो बनाउन चाहिँ एकदम मेहनत गर्नुपर्छ अब यी देख्नुहोस् यहाँ नरियल छ यतापट्टि अलैँची छ हाम्रो ग्रिन कार्डमन अनि हाम्रो लुवाङ छ क्लोभ छ यहाँनेरि अनि हाम्रो यो भनेको काजु यो चिजहरूलाई चाहिँ हामीले मिक्स गरेर भरे पकाउने बेलामा यो चाहिँ बदम अङ्कले काट्नु हुँदैछ अनि हामीले खासमा चाहिने भनेको चाहिँ यी चामल हाम्रो यो एक देख्छी छ सानो देख्छी कि यो चामलको नाम त के पर्यो अङ्कल बेलकुटी अरे बेलकुटी चामल रहेको छ अलि यो चाहिँ अरू चामल जस्तो हुँदैन कि यी सानो सानो डल्लो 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 हुन्छ अनि हाम्रो इट यसलाई त के पो भन्छ ट्याक्कै भन्दा दुध बोक्ने क्यान डेरीमा मात्र पाइन्छ 10 लिटर छ यहाँनिर चाहिँ गाइज 10 लिटर 10 लिटर दुध छ यहाँनिर चाहिँ प्योर ए गाईको गाईको हो प्योर गाईको 10 लिटर हेर्नु होला है फुलै छ भनौँ न है खिर बबाल तरिकाले बनाएर खाइन्छ गाइस तपाईँहरू पनि खिर खान चाहनुहुन्छ भने आउनु होला है अहिले वेलकम छ इन्भाइट गरिसकेको छ अझै हामीलाई कति 2-3 घन्टा लाग्छ नि रेसिपी तयार गरेर पकाउँदा ओर्दा 2-3 घन्टा टाइम लाग्छ त्यति दिनसम्म तपाईँहरू आइपुग्नु भयो भने खानु पाउनुहुन्छ गाइस भन्दै भिडियो अन्तिम समय हेरेर दिनु होला साथ दिनु होला यसमा चाहिँ एक आइटम घिउ आएको छैन साँच्ची घिउ अनि सुगर पनि चिनी अनि घिउ अनि चिनी त त्यति हाल नहाल्दा पनि हुन्छ तर अब गुलियो खानेलाई चाहिँ सुगर हाल्छ नभए प्राय सुगर चाहिँ त्यति सुइटेबल हुँदैन लाउनुको लागि खिरमा लाइक गाइस भिडियो अन्तिम समय हेर्नु होला आज हाम्रो खिर रेसिपी चाहिँ कस्तो बन्छ भनेर यस तपाईँहरू पनि यदि खिर बनाउँदै बनाएर खानु चाहनुहुन्छ भने चाहिँ यसरी नै आफ्नो घरमा हामीले कसरी बनाउँछौँ त्यसरी नै बनाएर खानुभयो भने चाहिँ एकदम बबाल है त्यसरी बनाउनु होला र यो भिडियो अन्तिम समय हेर्नु होला ट्याक्क पारेर कसो अङ्कल हजुर अङ्कलको चाहिँ कटिङ पुरा गइरहेछ अब मैले पनि सघाउँछु अङ्कललाई एक्लै रिसाइरहनु भएको छ होला खोइ त इस्माइलै छैन दामी काट्दैछु म देख्नुभयो अङ्कलको हाँस है रिसाइरहनु भएको छ लै गाइस नरियल यो सुकेको नरियल चाहिँ हाम्रो यी ग्रेटरमा लगाएर अब दिने हो यसरी एकदम बबाल नरियलको टेस्ट बगाल आउँछ नि हो यहाँ खिरमा चाहिँ यस्तो लाग्यो भने चाहिँ बबाल हुन्छ त तपाईँहरूले त काटेर ठुल्ठुलो पिस हाल्नुभन्दा यसरी ग्रेटरमा यसरी गर्नुभयो भने एकदम बबाल हुन्छ है गाइस एकदम पुरानो सांस्कृतिकको यो बाजे बजीको पालाको हाम्रो बाउ बाउको बाउहरूको पालामा पनि थियो बाउ आमाको पालामा के कुट हुँदैछ भन्नु त अङ्कल यहाँ यसमा चाहिँ लौङ अनि सानो खालको अलैँची
Guys, finally, as a camera recipe, I will say lock ready by Segasa. I will let Pokara, Hanuk Baki Maragay, Sena. Guys, Gormile, select Kiva. You say sofa got a good hander along the bottom. That's cover. Wow. You want to? You got some girl. Look at you, Tarikale. Kheer banaune style dai seri ho ta pakhali hanu la lo aba safa bhayo aba aago chai chahiyo ke alik sararararara guys kheer banara khanu ta garo chha ta guys garo chai garo ल हामीले तेजपत्ता लगाइ सकियो अनि हामीले अघिको त अलैंची र हाम्रो लुवाङको दाना पनि पिसेको त हालि सकियो यो अंकलले गाङ गाङ गोल्नु हुँदैछ लु ल चामल लाउने बेला सर सर ल कस्तो छ रे आन्टी कस्तो छ भन्नु न अब चाहिँ भन्नु न कति लाउने अझै त्यति लगाइदिनु न अङ्कलको चित्त बुझाउनु पर्यो ल अब यति अघि दुई माना आधा सर लु दिनुहोस् त आन्टी ल अङ्कल गुई के गुई घोल्नु है गर्मी भयो भने भन्नु म सपोर्ट छुदैछु किन किन यहीँ सजिलो हुन्छ त अलिकति के गायत घिउ घिउ लाउनु पनि मान्नु हुँदैन अघि घिउ घिउ भन्नुहुन्थ्यो कि हुँदैन थियो अँ अलिकति खोइ अलिक छोड्नु न टेरि टेरि अलि बाहिर जान्छ के गर्नुभएको लु ओहो यो चाहिँ खाने बेर लाइक हुन्छ कि के हो फ्रिजदेखि ल्याउनु भएको हो हो यस्तो चाहिँ मलाई डल्लै खानु मन लाग्छ नि खोइ ल मैले हो यस्तो चाहिँ गाउँमा चिसोमा अब्बा ल्याउनु न अलि पुग्दैन फेरि हो यस्तो खालको घिउ चाहिँ मिठो हुन्छ राख्नु राख्नु कति अङ्कल भन्नु त घिउ भन्नु है
ए नलगा मस् नलाउन इ म यही खान्छु भयो भयो नलाउन आ धेर घिउ खानु हुँदैन छेरिन्छ गाइस घिउ भयो त स्पेशल अब यसो चामल लगाइसकेपछि चाहिँ चलाइरहनु पर्छ प्रायः भित्र डर हो भने चाहिँ फेरि डरेको बास्ना आउँछ त्यो भएर अलिक मिठो हुँदैन यो नडरोस् भनेको लागि चाहिँ यसरी चलाइरहने हो ए गाइस खिर पकाएर खानु त सजिलो भयो त है अब लगभग पाक्नु पाक्नु आँटिसक्यो अब यसमा चाहिँ अहिलेको हाम्रो काजु बदम नरियल लाउने बेला हुनु आँटो अब चाहिँ अब केही समयपछि यसलाई लगाउने हो अहिले चाहिँ बाबा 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 बा उम्लिँदैछ ट्याक्क पारेर पसिनै पसिना भइसके गर्मीले नि आन्टी त्यो त एकछिनमा कि ए ल लगाइदिन ल ल अब लगाइयो अब यो 5-10 मिनटभित्र पाक्छ पनि अब फेरि छैन डरेको त चलाइराखेपछि त डर्दैन फाइनल्ली अब हाम्रो थाहा होला नि के हो खिर गाइस ल फाइनली हाम्रो खिर रेसिपीको चाहिँ रेडी टु इट पाकिसकेको छ है गाइस कस्तो लाग्यो तपाईँहरूलाई ए सर लिटो लिटो भयो दामी वाह लु चलाउनु त अङ्कल सुन खिच्छु हिरो चलाए जस्तो चलाइदिनु न पसिनै पसिना भएर गाह्रो छ कुराउनी बनाउँदा नि यस्तै हुन्छ है ल फाइनली पाएको ल गाइस फाइनली पाएको रेडी टु इट अब खाने गाइस चेस गर्दै ल भयो भयो अँ त्यही त पुग्दैन त्यसले आज यहाँ छ त पानी ए चिसो पानी छ है गुलियो छैन हो गुलियो छैन एकदम ठिक छ है अब यो खिर चाहिँ म खाइसक्दिनँ होला यत्रो टेस्ट टेस्टी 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 यिनीहरूको पुर्याउने बराबर भएछ कि के यो जाने कुन तरिकाले पक्रेको छ अमृत राजाले यसरी दिन्छ त यो त यसरी पक्रेर कस्तो छ भन्दाखेरि ठिक छ मिठो छ अङ्कलको ठिक छ नम्बर 1 है अङ्कल भन्नु केही पुगेन भने म फेरि मिसमास गरिहाल्छु पो